अत्यन्तै खुसी खबर आएको छ। प्रमुख मेयर बालेन्द्र शाह महानगर विश्व सङ्घको सञ्चालक समिति सदस्यमा निर्वाचित हुनुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन महानगरका विश्व सङ्घका वर्ल्ड एसोसिएसन अफ द मेजर मेट्रोपोलिसमा महानगरको सञ्चालक समिति सदस्यमा पदमा निर्वाचित हुनुभएको छ। सङ्घका महासचिवको जोडी वाकरले प्रमुख शाहले पत्र पठाउँदै 2024 देखि 2026 सम्मको कार्यकालका लागि निर्वाचित भएको खबर दिनुभएको छ। कार्यकालमा सन् 2024 को जनवरी महिनाबाट सुरु हुनेछ। सञ्चालक समितिको सङ्घको प्रमुख व्यवस्थापकीय अङ्ग हो। सदस्यहरूको महासभाले तोकेको दिशा निर्देश र पूरा गर्नु यसको मुख्य जिम्मेवारी रहेको छ। रणनीति अभिमुखीकरणको विकास र महानगरका प्रमुख लक्ष्यको विकास तथा उपलब्धिको लागि आवश्यक निर्णय गर्नुपर्ने यसको काम रहेको छ। पत्रमा भनिएको छ, म तपाईको भूमिकाको बारेमा थप जानकारी प्रदान गर्न र आगामी वर्षहरूका लागि तपाईको संस्थाका प्राथमिकताको बारेमा जान्न, महानगरको रणनीति दिशासँग जोड्ने तरिकाका बारेमा जान्नका लागि तपाईको टोलीसँग एक छोटो बैठकको प्रस्ताव गर्न चाहन्छु। तपाईको वैधानिक भूमिकाको अवधि हामी महानगरसँग संयुक्त कामहरू गर्न सक्छौँ। ठुलो शहरी समूहको यो सङ्घले सरकारलाई पनि भेला गरेर महानगरको दिगो र समान विकास र उत्थानशील र समाज रूपान्तरणका लागि रणनीतिक योजना तर्जुमा गर्छन्। यसले महानगरीय प्रशासनसँग विश्वव्यापी विज्ञता र स्थानीय विश्वव्यापी मुद्दालाई बृहत दायरामा जोड्छ, अनुभवहरूको साटासाटको अवसरमा उपलब्ध गराउँछ। यसमा 140 भन्दा धेरै ठुला महानगरपालिका सदस्यहरू छन्। दक्षिण एसियाली मुलुकका 80 वटा सहरभन्दा यसको सदस्य छन्। ल्याटिन अमेरिकामा क्यारिबियन मुलुकबाट 20 वटा, उत्तर अमेरिकाबाट 7 वटा, युरोपका 18 वटा र अफ्रिकाबाट 25 वटा सहरहरू सदस्यमा छन्। साथै काठमाडौँ महानगरपालिकाले ललित निवास भित्रका जग्गा भवन निर्माणका लागि स्वीकृति नदिने भएको छ। ललित निवास जग्गामा अनियमितता भएको भन्दै नेपाल प्रहरीले विभिन्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान जारी राखेको बेलामा महानगरपालिकाले त्यहाँ कुनै पनि संरचना निर्माणका लागि स्वीकृति नदिने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका 4 पर्ने ललित निवासको जग्गामा आइतबार दिउँसो पुगेको महानगर प्रहरी टोलीले 2 दिनभित्र अनधिकृत संरचना हटाउन निर्देशन दिएको छ। साथै सो क्षेत्रमा सूचना टास गर्दै महानगरको स्वीकृति बिना निर्माण भएका वा निर्माणाधीन संरचना हटाउने भएको छ। काठमाडौँ महानगरपालिकाले ललित निवास भित्रको जग्गा भवनमा निर्माणका लागि स्वीकृति नदिने भएको छ। महानगरको निर्देशन विपरीत उल्लेखित क्षेत्रमा संरचना निर्माण गरी स्थानीय सरकार सञ्चालन ऐन 2024 को दफा 39 अनुसार त्यसको भवन संरचना भत्काइनेछ र भत्काउँदा लागेको खर्च समेत सम्बन्ध घरधनीबाट सरकारी बाँकी सरह असिल उपलब्ध गरिनेछ। यसै बीचमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँ महानगरको अधिकृत शिवजी भट्टराई, नक्कली मोही बाबुराम महर्जन, नापी कर्मचारी धनकुमार कार्की पक्राउ गरेका छन्। उनीहरूलाई आइतबार दिउँसो काठमाडौँबाट पक्राउ गरेको छ। यसअघि गत मङ्गलबार भाटपटिन सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित धर्मप्रसाद गौतम र सुधीर शाह, गोपाल कार्की प्रहरीले पक्राउ गरेको थियो भने सोही दिनमा पक्राउ परेका अन्य 3 जना पनि अदालतको आदेश अनुसार छोडिएको छ। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई साक्षी राखेर ऐतिहासिक काम गर्ने आफ्नो सङ्कल्प रहेको बताउनु भएको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट र फाउन्डेसन अफ अमेरिकाद्वारा आयोजित मेरो भोइस युनिभर्स मेरो डान्स युनिभर्सको प्रतिस्पर्धी प्रतिभासँग आज भएको भेटघाटमा प्रधानमन्त्री प्रचण्डले मुलुकको समृद्ध र सुशासन क्षेत्रका लागि केही नयाँ गर्ने सोच रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालोटारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, मैले भनेको थिएँ यसपटक म कुनै पनि नराम्रो काम गर्दिनँ, नराम्रो काम हुन पनि दिन्न। जति गर्छु देश र जनतालाई साक्षी राखेर राम्रो मात्र गर्छु। इतिहास र भावी पुस्ताले पनि सम्झन गरी केही ऐतिहासिक काम गर्छु। सो अवसरमा प्रधानमन्त्रीले देश र निर्माणको लागि अभियानमा बलियो 7 दिनमा युवा पुस्तालाई अपिल समेत गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, आज तपाईहरू प्रतिभाशाली कलाकारहरू भाइ बहिनीहरूसँग यसरी भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आफ्नो कला र प्रतिभा बोकेर आफ्नो मातृभूमि तथा पितृभूमि नेपालसम्म आउनुभएको यहाँहरूलाई सबैले म हार्दिक स्वागत गर्न तथा अभिवादन गर्दछु। विश्वको जुनसुकै कुनामा पुगेका रहेका भए पनि आफू रहेकै स्थानबाट आफ्नो नेपाली भाषा पहिचान
संस्कृतिको प्रचलन, संरक्षण, सद्भाव र प्रवर्धन लाग्नका लागि प्रधानमन्त्रीको विशेष आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, विश्वको सबै देशको इतिहास र पहिचान त्यसको देशको भाषा, संस्कृति नै निर्धारण गरेको हुन्छ। आफ्नो अलग्गै भाषा, संस्कृति भएका देशको विश्वमा अलग्गै र उच्च अस्तित्व रहन्छन्। त्यस्तै विश्वमा रहेका सबै नागरिकहरूले आफ्नो भाषा, संस्कृतिको माया गरेका छन्। नेपालको लागि विश्वमा विशिष्ट पहिचान रहेको र उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभएको छ, नेपालीलाई चिन्ने विविध विशेषतामध्ये हाम्रो अलौकिक कला र भाषा, संस्कृति, सभ्यता रहेको छन्। विश्वको 1/3 बढी जनसङ्ख्या अवस्थामा धरोहरको गौतम बुद्धको जन्मस्थल तथा वैदिक सनातन धर्म र संस्कृतिको उद्गम स्थल नेपालका लागि हामी नेपाली त्यसैको विश्वको लागि सबैभन्दा धेरै भाग्यमानी नागरिक हौँ। विश्वमा मानचित्रमा हाम्रो अलग र उच्च अस्तित्व रहेको छ। प्रधानमन्त्रीले पुनः जोड दिएर भन्नुभएको छ, हामी एकपटक नेपाली सधैँका लागि नेपाली हौँ। हामी तपाईँ जहाँ र जुन अवस्थामा रहे पनि हाम्रो भाषा, संस्कृतिलाई उच्च बनाउने काममा लाग्नुपर्छ भन्ने मेरो आह्वान रहेको छ। विश्वमा छरिएर रहेको सबै नेपाली दाजुभाइ दिदीबहिनीको मेरो आह्वान रहेको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनमा काठमाडौँमा जारी भएको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स प्रतियोगिताका लागि सहभागी भएका कलाकारप्रति नेपाली भाषा र कलाको प्रवर्धनमा लागेका प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभएको छ। विश्वको प्रतिभालाई जम्मा गरेर नेपाली भाषामा गायन तथा नेपाली संस्कृतिको नृत्य प्रतियोगिताको आयोजन गरी कलाकारहरूलाई नेपालसम्म ल्याई यो स्तरको कार्यक्रम सम्पन्न गर्न लागेका प्रधानमन्त्रीले आयोजक संस्थालाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री भन्नुभएको छ, मलाई लाग्छ यस प्रतियोगितामा सहभागी मध्ये कतिपय भाइ बहिनीहरूले पहिलो पटक आफ्नो मातृ र पितृभूमि टेक्न पाएका होलान्। त्यसैले विदेशी भूमिमा रहेर पनि नेपालप्रति यस्तो महान कार्यमा सम्पन्न गरेको आयोजक संस्थालाई म आभार व्यक्त गर्दछु। विश्वमा 52 भन्दा बढी देशमा नेपाली भाइ बहिनीहरू बीच प्रतियोगिता गराएर उक्त संस्थाले नेपाली भाषा र संस्कृतिको विकासको उद्देश्य राखी उक्त गायन तथा नृत्यको प्रतियोगिताको आयोजना गरेका छन्। यहाँहरूले पढ्नुभएकै होला, सुन्नुभएकै होला, मेरो नेतृत्वको वर्तमान सरकारले फोहोरको डङ्गुर सफा गरेर भ्रष्टाचार मुक्त देश निर्माणको लागि अभियान साथै मैले सङ्कल्प गरेको जस्तोसुकै परिस्थितिमा होस् देश र निर्माणको लागि महाअभियान सरकार दृढतापूर्वक लाग्न छ। यहाँका लागि युवा साथीहरूको बलियो साथ तथा सहयोगको लागि रहने मैले विश्वास लिएको छु, प्रधानमन्त्री भन्नुभएको छ। सो अवसरमा उहाँले राजनीतिक दलहरू, नेता र सबै उस्तै हुन्छन् खालको टिप्पणी यथार्थपरक नभएको बताउनुभएको छ। उहाँले सबै पार्टी र नेताहरू त्यस्तै हुँदैनन् भन्ने तथ्य स्थापित गराउने प्रयासमा आफू लागेको समेत स्पष्ट पार्नुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सानो दुःखले प्राप्त गरेको व्यवस्था होइन। उहाँले भन्नुभएको छ, निरङ्कुश राजतन्त्रको काल कोठारीबाट देशले आजको अवस्थामा ल्याउनका लागि हजारौं शहीदको जीवनको बलिदान भएको भन्ने लाखौं युवाको जीवनको ऊर्जाशील समयमा खर्चन भएको छ। उहाँले यो हामी सबैको व्यवस्था भएको र सबैको सङ्घर्षबाट प्राप्त भएकोले त्यसको रक्षा गर्ने, त्यसलाई सुदृढ गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो भएको बताउनु भएको छ। उहाँले भ्रष्टाचारको अन्त्य, सुशासन स्थापनाका लागि प्रयास भएको परिवर्तन चाहने उत्साहितका लागि बताउनु भएको छ। सो जनताको समृद्धि सुशासन पक्षमा छैनन् भन्ने आतंकित छन्। उहाँले भन्नुभएको छ, देश निर्माण गर्ने सरकारले सङ्कल्प र बलियो साथ दिनका लागि यहाँहरू समक्ष अपिल गर्दछु। नेपाली मूलका भुटानी अमेरिकी युवा व्यवसाय नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सद्भाव एवं प्रवर्धनका लागि उद्देश्यलाई स्थापना गरेको इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यी प्रतियोगिता यो आयोजना गरेको छन्। त्यसको साथै यो संस्थाले विश्वमा विभिन्न देशमा छरिएर रहेका नेपाली भाषी बीच सांस्कृतिक भाषिक एकता कायम गर्नका लागि प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। गायन र नृत्यका यी दुई प्रतियोगितालाई आगामी दिनमा निरन्तरता दिएर त्यसैगरी संसारमा छरिएर रहेका नेपालीलाई एकीकृत गरी नेपाल ल्याउने, नेपाली कलाको प्रवर्धन गर्ने यस कार्यले निरन्तरता दिन प्रधानमन्त्रीको आग्रह गर्नुभएको छ। प्रतियोगितामा गायन र नृत्यको लागि विजय हुने प्रथम जनाही 1 करोड र दोस्रो हुने गरी 30 लाख, तेस्रो हुनेले 20 लाख प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल राउन्ड हाल नेपाल टेलिभिजनबाट प्रसारण हुने भएका छन्। धन्यवाद। नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष तथा यस 20औं साधारण सभाका पनि अध्यक्ष विष्णु कुमार अग्रवालज्यू, मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, CNI का पूर्व अध्यक्षहरू, CNI का सबै पदाधिकारीहरू,
विशिष्ट उद्योग व्यवसायी मित्रहरू, सञ्चारकर्मी र उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त म नेपाल उद्योग परिसङ्घको 20औं वार्षिक साधारण सभाको यस महत्त्वपूर्ण अवसरमा परिसङ्घ परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र देशको औद्योगिक विकासमा परिसङ्घको भूमिका अझ सशक्त बन्दै जाओस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग परिसङ्घले उत्पादन तथा सेवामूलक उद्योगहरूको छाता संगठनको रूपमा देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। नेपाल सरकारले लिएका नीति कार्यान्वयनमा सहयोग गर्ने गरी सिएनआईले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको र कतिपय त्यस्ता महत्त्वपूर्ण कार्यक्रममा म स्वयं पनि सहभागी रहँदै आएको छु। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको सिएनआईले अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन सङ्कल्प लिएको छ त्यसका लागि धन्यवाद प्रकट गर्दै नेपाल सरकारको तर्फबाट सम्पूर्ण रूपले सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग परिसङ्घले आफ्नो स्थापनाको छोटो अवधिमा नै अर्थतन्त्रको विकासका लागि प्रभावकारी एवं उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले परिसङ्घले सुरु गरेको मेक इन नेपाल स्वदेशी अभियानलाई नेपाल सरकारले पनि अपनत्व लिएको जानकारी म गराउन चाहन्छु। यो अभियान मार्फत औद्योगिकरण, उत्पादन वृद्धि, स्वदेशी वस्तु तथा सेवाहरूको गुणस्तर वृद्धि तथा निर्यात प्रवर्धन गर्दै अर्थतन्त्रको सबलीकरणमा योगदान पुग्ने विश्वास नेपाल सरकारले लिएको छ। निजी क्षेत्रको सहकार्य बिना दिगो विकास सम्भव छैन भन्ने कुरामा म सधैँ नै स्पष्ट र दृढ रहँदै आएको छु। म प्रधानमन्त्रीमा नियुक्त भएपछि मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधार ल्याउन निजी क्षेत्रसँग गहिरो सहकार्य र बलियो एकता आवश्यक भएको महसुस गरी अर्थतन्त्र सुधार सम्बन्धी केही नीतिगत निर्णय गरेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा क्रमशः देखा पर्दै गएको छ र अहिलेसम्म आउँदा अर्थतन्त्र सुधारतर्फ गएको स्पष्ट सङ्केत देख्न सकिन्छ। यस सन्दर्भमा तुलनात्मक लाभका क्षेत्रमा लगानी बढाउन, निजी क्षेत्रको चासो सम्बोधन गर्दै नीतिगत र कानुनी सहजीकरण गर्न, साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्न, सेवा प्रवाहमा छरितोपन र प्रविधि मैत्री अवधारणा लागू गर्न, अन्तर निकाय समन्वयलाई प्रभावकारी बनाउन, मौद्रिक नीति र वित्तीय नीतिबीच सन्तुलन कायम गर्न, ब्याज दर घटाउने उपायहरूको खोजी गरी त्यसलाई लागू गर्न, पुँजीगत खर्चको सामर्थ्य बढाउन र अर्थतन्त्र सुधारका निम्ति आवश्यक पर्ने नीतिगत, कानुनी र व्यवहारिक कदम चाल्न सरकारका तर्फबाट भइरहेका पहलप्रति यहाँहरू जानकार नै हुनुहुन्छ। सरकार निजी क्षेत्रलाई विश्वासमा लिँदै अर्थतन्त्र सुधारका लागि नीतिगत तथा संरचनागत सुधार गर्न प्रतिबद्ध रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधानले अर्थनीतिको संवैधानिक व्यवस्था गर्दै निजी, सार्वजनिक र सहकारीको मोडेल अगाडि सारेको कुरा हामी सबैलाई थाहा छ। सरकार र निजी क्षेत्रबीच बलियो एकता र सहकार्यले मात्र समृद्धि र विकासको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिन्छ भन्ने सरकारको मान्यता रहँदै आएको छ। निजी क्षेत्रसँगको सहकार्यबाट नै आर्थिक समृद्धि हासिल हुन सक्छ भन्नेमा हामी स्पष्ट छौँ। त्यसका लागि सरकारले निजी क्षेत्रसँग प्रभावकारी रूपमा सहकार्य गर्दै आएको छ र आउने दिनमा पनि यो सहकार्यलाई अझ प्रभावकारी बनाउन सरकार दृढ रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। देशमा उद्योग धन्दाको विकास भएमा रोजगारी सृजना हुनुको साथै आवश्यक वस्तु तथा सेवाको देशभित्रै उत्पादन हुने अपेक्षा गरिन्छ। अहिले देशमा कतिपय उद्योगहरू विदेशबाट आयात गरिने कच्चा पदार्थमा आधारित रहेको र कतिपयले जनशक्ति पनि बाहिरकै प्रयोग गरिरहेकोले यस्ता उद्योगले आन्तरिक रोजगारी सृजना तथा अपेक्षित स्तरमा मूल्य अभिवृद्धि गर्न सकेका छैनन्। कृषि लगायत प्राथमिक क्षेत्रको विकास र विस्तारले उद्योग क्षेत्रको विकासलाई टेवा पुर्याई कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढ्दै जानुपर्नेमा कतिपय सन्दर्भमा त्यसो हुन सकेको छैन। यस कुरालाई ध्यानमा राखेर
संरचनागत रूपान्तरणमा जोड दिने गरी सरकारले आफ्ना नीति तथा योजनाका कार्यहरू अघि बढाएको छ। अहिलेको अवस्थामा हामीले कृषि, वन, जडीबुटी र पानी लगायतका देशभित्रै उपलब्ध हुने कच्चा पदार्थमा आधारित उद्योगहरूमा लगानी बढाउन प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट घोषणा गरिसकेको छ। यसबाट आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन र रोजगारी सृजना गर्न उल्लेखनीय सहयोग पुग्ने विश्वास लिएको छ। अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले र श्रम मन्त्रीजीले पनि केही विषय सरकारको अवधारणा बारे, नीति कार्यक्रम र बजेटको बारेमा यहाँ राखि नै सक्नु भएको छ र म उहाँहरूलाई विशेष रूपले नेपाल सरकारको तर्फबाट नेपाल सरकारका सोचहरू र अझ त्यसमा प्रधानमन्त्रीको हैसियतले मैले उत्पादन वृद्धि र रोजगारी सृष्टिका लागि गरिरहेको जोडको बारेमा पनि यहाँहरूको अगाडि राख्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र लगायतका विभिन्न औद्योगिक पूर्वाधार निर्माण गर्ने दिशामा केही सकारात्मक उपलब्धि हासिल हुँदै गएका छन्। सम्पन्न भएका पूर्वाधारहरूको पुनः उपयोग गर्दै थप औद्योगिक पूर्वाधार निर्माण गर्नेतर्फ सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ। औद्योगिक वातावरण निर्माण गर्नेतर्फ सरकारले एकपछि अर्को सुधारका कार्य अघि बढाइरहेको छ भने निजी क्षेत्रले पनि लगानी बढाउने र वैदेशिक लगानी आमन्त्रण गर्ने दिशामा नतिजा देखिने गरी काम गर्ने विश्वास मैले लिएको छु। अर्थतन्त्र सुधारका लागि परिसंघ जस्ता संस्थासँग सहकार्य गरेर नै अगाडि बढ्ने कुरामा म विशेष रूपले विश्वास दिलाउन चाहन्छु। अर्थतन्त्रमा थप सुधार ल्याई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ। परिसंघले म प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै अर्थतन्त्र सुधारका लागि चालिनुपर्ने सुझाव सहित रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा मलाई दिएको मलाई स्मरण पनि छ र मैले धेरैचोटि त्यसलाई हेरेको पनि छु। अर्थतन्त्रलाई अगाडि बढाउन प्राप्त सुझावहरूलाई सरकारको नीति कार्यक्रम एवं बजेटमा राख्ने प्रयास पनि हामीले गरेका छौँ। नेपाल उद्योग परिसंघले सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा चितवनको शक्तिखोर औद्योगिक क्षेत्र वा मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालनका लागि सरकार समक्ष आशय पेश गरेको छ। पीपीपी मोडेलमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न दिनुपर्ने विषयमा सरकार स्पष्ट छ र बजेटमा समेत त्यसको उल्लेख गरिएको छ। यसलाई जति सक्दो छिटो कार्यान्वयनमा लैजान पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। पूर्वाधार निर्माण, औद्योगिक क्षेत्रको विकास, कृषिको आधुनिकीकरण गर्ने जस्ता विषयमा हामीले अझै बढी ध्यान पुर्याउन जरुरी छ। खास गरी उत्पादन र रोजगारी वृद्धितर्फ हाम्रो आवश्यकता र सम्भावना भन्दा भएको प्रगति ज्यादै न्यून छ। यसको फलस्वरूप पेट्रोलियम पदार्थ र औद्योगिक वस्तु मात्र नभई देशभित्रै उत्पादन हुन सक्ने कृषिजन्य वस्तु पनि वर्षेनी खरबौंको आयात हामीले गरिरहनु पर्ने बाध्यता छ। त्यसै गरी रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था हामी कहाँ छ। देशभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैनन्। त्यसैले सरकार र निजी क्षेत्रको अबको बाटो भनेको उत्पादन र रोजगारीमा वृद्धिमा ध्यान केन्द्रित गर्नुमा नै रहेको छ। यसतर्फ परिसंघको ध्यान पनि त्यत्तिकै गम्भीरतापूर्वक जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सरकारले घोषणा गरेको बजेटको कार्यान्वयन पक्ष कमजोर रहने गरेको सन्दर्भमा आगामी वर्षको बजेटको कार्यान्वयनलाई विशेष बनाउने गरी सरकारले कार्ययोजना बनाउँदैछ। यसमा उद्योग व्यवसायीहरूको तर्फबाट तपाईहरुले उठाएका केही कमी या केही टिप्पणी, केही आलोचनामा सरकारको ध्यान गएको छ। यसलाई हामीले सम्बोधन गर्न सकिने हदसम्म सम्बोधन गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।